तर चाइना जोसँग 3 trillion अमेरिकी डलर फोरेन रिजर्भ छ उसले एक्सचेन्ज रेटमा सिग्निफिकेन्ट फरक ल्याउन सक्छ र उसले यो गरेको पनि छ जब अमेरिकाले चाइनाको प्रोडक्टमा 10% ट्याक्स लगाइदिएको थियो तब चाइनाले आफ्नो पैसालाई डिभ्यालु गर्थ्यो कसरी गर्यो भन्दाखेरि उसले मार्केटबाट अमेरिकी डलरहरू किन्यो र आफ्नो पैसा मार्केटमा छरिदियो जसले गर्दा उसको करेन्सी डिभ्यालु भयो एज अ रिजल्ट चाइनाको प्रोडक्ट वर्ल्ड मार्केटमा सस्तो भयो र अमेरिकाबाट भएको घाटा अरू देशबाट चाइनाले उठायो र चाइनाले इम्पोर्ट गर्दाखेरि चाहिँ ठ्याक्कै उल्टो गर्छ उसले युएस डलर मार्केटमा छरिदिन्छ र आफ्नो करेन्सीलाई होल्ड गर्छ एज अ रिजल्ट उसलाई इम्पोर्ट गर्दा सजिलो हुन्छ त्यही भएर डोनाल्ड ट्रम्पले चाइनालाई धेरैपल्ट करेन्सी म्यानिपुलेटर भन्थे र यसले गर्दा करेन्सी वार पनि सुरु भएको छ